اللہ اکبر اللہ اکبر اللہ اکبر اعوذ باللہ من الشیطان الرجیم بسم اللہ الرحمن الرحیم. شروع اتنت کرونا پرم دیالو اللہ کو نام باٹا. الحمدللہ رب العالمین والصلاة والسلام علی سید الانبیاء والمرسلین وعلی آلہ وصحبہ اجمعین. قل هو اللہ احد اللہ الصمد لم یلد ولم یولد ولم یکن له کفوا احد. समस्त प्रकारका प्रशंसाहरू अल्लाहकै लागि छन्, जसले सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुभयो र मानवलाई ज्ञान प्रदान गरी सर्वश्रेष्ठ जीवधारी बनाउनुभयो. र अल्लाहको कृपा र शान्ति अवतरित होस् अल्लाहका समस्त दूतहरूमाथि र विशेष गरी समस्त सन्देष्टाहरूको समापक अन्तिम सन्देष्टा मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि उहाँको अनुयायी हुनुको हामीलाई गर्व प्राप्त छ र शान्ति होस् उहाँको घर परिवार र उहाँको मनोनीत साथीहरू र उनी सबैहरूमाथि जुन यस इस्लामको प्रचार प्रसार गरेर इस्लामको उन्नति र प्रगतिमा सहभागी भई र मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई उत्तम मानी उसैमाथि कार्यरत रही आफ्नो जीवन व्यतीत गरे. आज बिहिबार असार महिनाको 4 गते 2077 साल, अंग्रेजी महीना जून को 18 तारीख ईस्वी संबत 2020 र अरबी महीना शव्वाल को 25 तारीख 1441 हिजरी को दिन को 31 साढ़े 1 बजे करीब 45 मिनटसम्म चलिरहने सदाए हक को कार्यक्रम र आजको दिन विशेष गरी नेपाली भाषामा प्रसारण हुने सत्यको आवाज यस जनक नन्दनी एफएम 95.5 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशमा इन्टरनेटको माध्यमले सुनेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रमको सञ्चालक तथा प्रस्तोता जैनुद्दिन मियाको तर्फबाट हार्दिक अभिवादनको साथ इस्लामिक तरिकाबाट स्वागत गर्न चाहन्छु. अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह. आदरणीय दाजुभाइ तथा दिदीबहिनी, धेरै मानिसहरू इस्लामका 2-4 कुराको पालना गरेकै आधारमा आफूलाई मुसलमान भएको दाबी गर्छन्, तर तिनीहरूले इस्लामलाई पूर्ण रूपमा बुझेकै हुँदैनन्. यसो हुनुको प्रमुख कारण अज्ञानता, अशिक्षा र साक्षर वा शिक्षित भए पनि इस्लामी शिक्षाको अध्ययनको कमी हो. कुरान र सुन्नत, नबी सल्लल्लाहु अलैहि वसल्लमको जीवनी, इस्लामी इतिहास, इस्लामी लेख रचना तथा साहित्यको अध्ययनपछि मात्र मानिसले इस्लामको लोक कल्याणकारी शिक्षा प्राप्त गर्न सक्छ र आफूलाई सच्चा व्यक्तिको रूपमा सही मार्ग हिँडाउन सक्दछ. कतिपय व्यक्तिहरू आफूलाई सहज हुने भाषामा इस्लामी पुस्तक नपाएर इस्लामलाई चिन्न र सत्यको पालना गर्नबाट वञ्चित भएको देखिन्छ भने कतिपय व्यक्तिलाई इस्लामी शिक्षाको महत्त्व थाहा नभएर उनीहरू अध्ययनका लागि समय नै दिँदैनन्, जसले गर्दा उनीहरू नामका मुसलमान भए पनि उनको आचरण इस्लामी हुँदैन. इस्लाममा भएको मानवतावादी शिक्षा प्रत्येक व्यक्तिले अनिवार्य रूपमा लिनु आवश्यक छ. यसले एकातिर सांसारिक जीवन सुखमय बनाउन मद्दत गर्दछ भने अर्कोतिर मृत्युपछिको अन्तकालीन जीवन पनि सफल बनाउन सघाउ पुर्याउँदछ. आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अब कार्यक्रमको सुरुवाततर्फ जाँदै गर्दा तपाईले सधैँझै सर्वप्रथम कुरानको पाठ र त्यसपछि कहिले हमद, कहिले नात र कहिले कुनै नजम वा कविता सुन्ने गर्दै
हुनुहुन्छ। यसै सन्दर्भमा आज इस्लाम र त्यसका सिद्धान्त एवं आधारहरूको बारेमा म स्वयं नै केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। कुरानको पाठ र कुनै हमद नजम वा नात सुने पश्चात तपाईले म स्वयंसँग इस्लाम र त्यसका सिद्धान्त एवं आधारहरूको बारेमा सुन्नुहुनेछ। أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم أولئك ما يأكلون في بطونهم إلا النار ولا يكلمهم الله يوم القيامة ولا يزكيهم ولهم عذاب أليم أولئك الذين اشتروا الضلالة بالهدى والعذاب بالمغفرة فما أصبرهم على النار ذلك بأن الله نزل الكتاب بالحق وإن الذين اختلفوا في الكتاب لفي شقاق بعيد ليس البر أن تولوا وجوهكم قبل المشرق والمغرب ولكن البر من آمن بالله واليوم الآخر والملائكة والكتاب والنبيين وآتى المال على حبه ذوي القربى واليتامى والمساكين وابن السبيل والسائلين وفي الرقاب وأقام الصلاة وآتى الزكاة والموفون بعهدهم إذا عاهدوا والصابرين في البأساء والضراء وحين البأس أولئك الذين صدقوا وأولئك هم المتقون يا أيها الذين آمنوا كتب عليكم القصاص في القتلى الحر بالحر والعبد بالعبد والأنثى بالأنثى فمن عفي له من أخيه شيء فاتباع بالمعروف وأداء إليه بإحسان. الله أكبر الله السلام علیکم ورحمۃ اللہ وبرکاتہ۔ ایک قومی نغمہ وطن عزیز کے نام۔ میرا دل میری جان میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، یہ زمین و مکان میرا نیپال ہے، قدرتی حسن سے کتنا دلکش ہے یہ، قدرتی حسن سے کتنا دلکش ہے یہ، خوبصورت سما میرا نیپال ہے، اے مالا تو ہے آبروئے وطن، جسے ہم لوگ کا سر اونچا ہے، اے مالا تو ہے آبروئے وطن، رفعت آسمان میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، میری نسبت نہیں جبر و صفاق سے، میری نسبت نہیں جبر و صفاق سے، امن کا کارواں میرا نیپال ہے، امن کا کارواں میرا نیپال ہے، ہم ہمالی پہاڑی ترائی بھی ہیں، ہم ہمالی پہاڑی
سب کے من کا جہاں میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، دین و مذہب سے سب کا تعلق بھی ہے، دین و مذہب سے سب کا تعلق بھی ہے، درد کا پاسباں میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، غاصبوں کے لیے بزدلوں کے لیے، کوئی ہماری زمین کو بری نظر سے نہ دیکھے، غاصبوں کے لیے بزدلوں کے لیے، کہہ دو برق تپاں میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، آج تک ہم نے عنصر غلامی نہ کی، یہ ہم سب کے لیے سرفرازی ہے، آج تک ہم نے عنصر غلامی نہ کی، عظمت جاویداں میرا نیپال ہے، میرا دل میری جان میرا نیپال ہے، یہ زمین و مکان میرا نیپال ہے، اللہ ہم سب کی حفاظت فرمائے، ہمارے وطن کی سالمیت کو خطرہ نہ ہو۔ اللہ اکبر اللہ आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, मैले कार्यक्रमको सुरुवातमा सुरा इखलासको तिलावत गरेको थिएँ, जसमा 4 वटा श्लोकहरू छन्। अल्लाह तबारक व तालाले भन्नुहुन्छ, हे नबी, तपाईँ भनिदिनुस् कि त्यो अल्लाह एक छ, अल्लाह निरपेक्ष छ, न त उसबाट कोही जन्मेको छ न ऊ कसैबाट जन्मेको छ र न कोही उसको समकक्ष छ। इस्लाम र त्यसका सिद्धान्त एवं आधारहरू बुझ्नुभन्दा पहिला इस्लामको बारेमा र इस्लामको वास्तविकताको बारेमा बुझ्नु हामीलाई अति आवश्यक हुन्छ र इस्लामको नामाकरण कसरी गरियो त्यसको बारेमा हामीलाई बुझ्नु अति आवश्यक हुन्छ। संसारमा जति पनि धर्महरू छन् तीमध्ये प्रत्येकको नाम कि त कुनै विशेष व्यक्तिको नामबाट राखिएको छ वा त्यस जातिको नाममा राखिएको छ जुन जातिमा सो धर्मको जन्म भएको हो। उदाहरणका लागि इसाई धर्मलाई लिनुहोस्, यो धर्म सन्देष्टा ईसा मसीहको नाममा प्रचार गरिएकोले यस धर्मको नाम इसाई भएको हो। यसै गरी महात्मा गौतम बुद्ध धर्मका प्रवर्तक भएकोले यस धर्मको नाम बुद्ध धर्म रहन गएको हो। प्रवर्तक जोरेस्टर को नाममा जोरेस्टी धर्मको नामकरण गरिएको हो। यहुदा नामी एक विशेष जातमा जन्मेको हुनाले यहुदी धर्मको नाम राखिएको हो। संसारका अन्य धर्महरूको नामकरण पनि यसरी नै गरिएको छ, तर इस्लाम धर्मको सम्बन्ध कुनै व्यक्ति वा जातिसँग छैन। यही नै यसको विशेषता हो। बरु यसको नामले एउटा विशेष गुण प्रकट गर्छ जसको सम्बन्ध स्वयं इस्लाम शब्द र यसको अर्थसित छ। यो नाम कुनै व्यक्तिको मस्तिष्कबाट निस्केको होइन, न त यो कुनै विशेष जातिमा सीमित छ, साथै यसको सम्बन्ध कुनै व्यक्ति, देश वा जातिसँग पनि छैन। इस्लामको विशेषता वा गुण मानिसमा उत्पन्न गराउनु नै यसको उद्देश्य हो। हरेक युग र हरेक जातिको जो सत्य प्रेमी तथा असल मानिसमा यी गुणहरू पाइए ती सबै मुस्लिम थिए, मुस्लिम हुन् र मुस्लिम नै रहनेछन्। र
इस्लामको वास्तविकता के हो? अरबी भाषामा इस्लाम शब्दको अर्थ आदेश मान्नु वा आत्मसमर्पण गर्नु वा आज्ञा पालन गर्नु हो। ईश्वरीय आदेशहरू मान्ने वा मानिने तथा उनको आज्ञा पालन गर्ने वा गरिने हुनाले यो धर्मको नाम इस्लाम राखिएको हो। इस्लाम शब्दको अर्थ मेलमिलाप, शान्ति, कुशलता, संरक्षण र शरण इत्यादि हो। मानिसले जुन बेला आफूलाई अल्लाहको सेवामा समर्पण गर्छ र उनैको आदेश अनुसार जीवन व्यतीत गर्न थाल्छ, त्यस बेला उसलाई वास्तविक शान्ति प्राप्त हुन्छ। त्यस्तै जीवनमा, हृदयमा तथा समाजमा पनि यसैबाट वास्तविक शान्तिको स्थापना हुन्छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, यस पृथ्वीमा जति पनि वस्तुहरू पाइन्छन् ती सबै एउटै नियम र एउटै विधिको अधीनमा रहेको हामी देख्छौँ। सूर्य, चन्द्र, ताराहरू सबै एउटै अपरिवर्तनीय नियमअनुसार चल्दछन्, जसमा लेस मात्राको पनि फरक हुँदैन। पृथ्वी पनि आफ्नो विशेष गतिमा घुमिरहेको छ। यसका निम्ति जे जति समय, गति र मार्ग निर्धारित गरिएका छन् तिनमा अलिकति पनि फरक पर्दैन। जलवायु, प्रकाश र ताप सबै एउटै नियममा बाँधिएका छन्। पहाड, पर्वत, वनस्पति र जीवजन्तुहरूका निम्ति जे जस्तो नियम निर्धारण गरिएको छ सोही अनुसार ती सिर्जना हुन्छन्, बढ्छन्, बाँच्छन् र मर्छन् पनि। मनुष्यकै बारेमा विचार गर्ने हो भने पनि प्रकृतिको नियमकै अधीनमा भएको पाइन्छ। तिनीहरूको निम्ति जुन नियम निर्धारण गरिएको छ त्यसै अनुरूप तिनीहरू सास फेर्छन्, जल, आहार, ताप र प्रकाश प्राप्त गर्छन्। त्यस्तै तिनीहरूको ढुकढुकी, तिनीहरूको रक्त सञ्चार तथा श्वास प्रवास त्यही निर्दिष्ट नियम अन्तर्गत चलेका छन्। तिनको मस्तिष्क, आन्द्राभुँडी, फोक्सो, स्नायु तथा मांसपेशी, हात खुट्टा, जिब्रो, आँखा, कान, नाक जस्ता शारीरिक प्रत्येक अङ्गले त्यही काम गरिरहेका हुन्छन् जुन कामका निम्ति ती अङ्गहरूलाई खटाइएको छ र त्यसै अनुरूप कार्य गरिरहेका हुन्छन् जसरी गर्ने आदेश दिइएको छ। ससाना कारणहरूदेखि लिएर आकाशमा ठुला ठुला ग्रहहरूसम्म जुन प्रबल नियमको अधीनमा छन् सो नियम एक महान शासकले बनाएको हो। कुन शासक? जुन सूर्यमण्डलमा पृथ्वी सम्मिलित छ त्यसको सबभन्दा टाढा रहेको ग्रहको दूरी सूर्यबाट 2,71,30,00,000 माइल छ। यो सूर्यमण्डल आकाश गङ्गाको एउटा लघु अंश मात्र हो। त्यो आकाश गङ्गामा जससित सूर्यमण्डलको सम्बन्ध छ त्यसमा लगभग 3 अरब तारा रहेका छन्। ती मध्ये सबैभन्दा नजिकको तारा यति टाढा छ कि त्यसको प्रकाश हामीसम्म आइपुग्न 4 वर्ष लाग्छ। प्रकाशको गति प्रति सेकेन्ड 1,86,000 माइल छ। यो आकाश गङ्गा जससँग सूर्यमण्डल सम्बन्ध छ पुरा विश्व होइन। यो त लगभग 20 लाख निहारीका मध्येको छ जतिको दूरीमा त्यसको प्रकाश आइपुग्न 10 लाख वर्ष लाग्छ। अब रहे ती पिण्डहरू जो पृथ्वीदेखि अत्यन्तै टाढा छन् तिनीहरूलाई शक्तिशाली दूरबीनले मात्र देख्न सकिन्छ। तिनीहरूको प्रकाश पृथ्वीसम्म आइपुग्न 10 करोड वर्ष लाग्छ। मानिसले आजसम्म जे जति देख्न सकेको छन् ती अल्लाहका राज्यका अति साना भागहरू मात्र हुन्। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण विश्व र विश्वका प्रत्येक वस्तुले उनै शासकको आदेश तथा आज्ञा पालन गर्दछन् र उनैले बनाएको नियमको पालन गरिरहेका हुन्छन्। यसर्थ ईश्वरको आदेश अनुसार चल्ने कार्यको नाम नै इस्लाम भएकोले सम्पूर्ण विश्वको धर्म इस्लाम नै हो।
सूर्य, चन्द्र, ताराहरू सबै मुस्लिम हुन्। पृथ्वी पनि मुस्लिम हो। जल, वायु र प्रकाश सबै मुस्लिम हुन्। अनि त्यो व्यक्ति पनि मुस्लिम हो जसले परमेश्वरलाई चिनेको छैन, परमेश्वरलाई मान्दैन र परमेश्वर बाहेक अरूको उपासना गर्दछ र एक ईश्वरको समकक्षमा अरूलाई स्थान दिन्छ। हो, ऊ आफ्ना प्रकृति र मनोवृत्तिको दृष्टिले मुस्लिम नै हो। जुन व्यक्ति आफ्नो प्रकृति र मनोवृत्तिको दृष्टिले आफ्नै बाटो हिँड्छ त्यो पनि मुस्लिम नै हो, किनभने उसको जन्म, जीवन र मरण सबै ईश्वरीय नियमअनुसार हुन्छन्। उसको सम्पूर्ण शरीरको रौँ समेतको धर्म पनि इस्लाम नै हो, किनकि ती सबै अङ्गहरू ईश्वरीय नियमअनुसार बन्दछन्, हुर्कन्छन् र गतिशील हुन्छन्। वास्तवमा मानिसहरूको जिब्रो पनि मुस्लिम नै हो, जसले मूर्खतावश वा अनजानमा अनेकेश्वरवाद अर्थात् शिर्क तथा कुफ्र तथा अधर्म सम्बन्धी विचारको उच्चारण गर्दछ। मानिसको टाउको पनि मुस्लिम नै हो, जुन अज्ञानतावश एक ईश्वर बाहेक अरूका सामु निहुरन्छ। त्यस्तै मानिसको हृदय पनि मुस्लिम हो, जसले अनजानमा अल्लाह बाहेक अरूलाई आदर र प्रेम गर्छ। समग्रमा मानिसका अङ्ग प्रत्यङ्गहरू सबै मुस्लिम छन्, किनभने यिनीहरूले ईश्वरीय नियमको पालना गर्दछन्। यिनीहरूको प्रत्येक कार्य ईश्वरीय नियमअनुसार नै हुन्छ। अब अर्को दृष्टिकोणबाट विचार गरी हेरौँ। मानिसका दुई हैसियत छन्। पहिलो हैसियतले सृष्टिका अन्य वस्तुहरू झैँ मानिस पनि कठोर प्राकृतिक नियमहरू पालन गर्न बाध्य छ भने दोस्रो हैसियतले मानिस एक बुद्धिजीवी प्राणी हो। उसमा सोच विचार र निर्णय गर्न सक्ने शक्ति पनि हुन्छ। उसले स्वतन्त्रतापूर्वक एउटा कुरा मान्छ तर अर्को कुरा नमान्न सक्छ। कुनै एउटा नियमलाई मन पराउँछ तर अर्को नियमलाई मन नपराउन सक्छ। जीवन सम्बन्धी विषयमा आफ्नो इच्छाले आफै एउटा नियम बनाउँछ वा अरूले बनाएको नियमलाई मान्दछ। यस दृष्टिकोणबाट हेर्दा संसारका अन्य वस्तुहरूलाई झैँ मानिसलाई कुनै निर्दिष्ट नियमले बाँधेर राखिएको छैन, बरु उसलाई व्यक्तिगत विचारको अभिव्यक्ति र कार्यमा स्वाधीनता प्रदान गरिएको छ। मानिसको जीवनमा यी दुई हैसियत बेग्ला बेग्लै रूपमा पाइन्छ। पहिलो हैसियतमा मानिस संसारका अन्य वस्तुहरू झैँ जस्तै जन्मजात मुस्लिम हुन्छ र मुस्लिम हुन विवश पनि छ। दोस्रो हैसियतमा मुस्लिम हुने वा नहुने उसको अधिकारको कुरा हो र यसै अधिकारको कारणले गर्दा मानिस दुई वर्गमा विभाजित छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, एक यस्तो मानिस जसले आफ्नो सृष्टिकर्तालाई चिन्दछ, उनलाई आफ्नो स्वामी एवं प्रभु मान्दछ र आफ्नो जीवनको ऐच्छिक कार्य पनि उनैले निर्धारण गरेको नियमअनुसार गर्दछ। यसपछि ऊ पूर्ण मुस्लिम हुनुको साथै उसमा इस्लाम पनि पूर्ण हुन्छ, किनभने उसको सम्पूर्ण जीवन नै इस्लाम अनुरूप भएको हुन्छ। पहिलो, जसको आज्ञा पालन ऊ अचेतन रूपले गरिरहेको थियो, अहिले त्यसैको आज्ञा पालन पूर्ण चेतना साथ गर्दैछ। अब ऊ जानी बुझिकन ईश्वरको आज्ञाकारी तथा आफू खुसी अल्लाहको आज्ञा मान्ने बनेको छ। अहिले ऊ वास्तवमा नै ज्ञानी बनेको छ, किनभने जुन मालिकले ज्ञान प्रदान गरेका छन् ऊ उनलाई चिन्ने भइसक्यो। अब उसको बुद्धि, उसको सम्मतिहरू यथोचित भएका छन्, किनकि उसले सोच विचार गरी ईश्वरको आज्ञा पालन गर्ने दृढ संकल्प गरेको छ, जसले उसलाई सोच विचार र निर्णय गर्ने शक्ति प्रदान गरेका छन्। अब उसको भनाइमा सत्यता छ, किनभने उसलाई बोल्ने शक्ति प्रदान गर्ने अल्लाहको अस्तित्वलाई उसले स्वीकार गरिसकेको छ। अब उसको सम्पूर्ण जीवनमा सत्यता नै सत्यता छ, किनकि ऐच्छिक होस् वा अनैच्छिक दुवै अवस्थामा उसले अल्लाहकै नियम मान्न
थालेको छ। अब ऊ यस संसारमा आबद्ध भइसकेको छ, किनभने संसारका सबै वस्तुहरू जसको आज्ञा पालन गरिरहेका छन् ऊ पनि उनैको भक्त भइसकेको छ। अब ऊ यस धरतीमा अल्लाहको प्रतिनिधित्व गर्दछ। सम्पूर्ण संसार उसैको हो अनि ऊ अल्लाहको। जुन प्रकृतिको मानिसको बारेमा माथि वर्णन गरियो त्यसको ठिक उल्टो अर्को प्रकृतिको मानिस पनि हुन्छ, जो यद्यपि मुस्लिम भएर त जन्मियो र जीवनभरि अचेतन अनभिज्ञ रूपमा मुस्लिम नै रह्यो। उसले आफ्नो ज्ञान तथा बुद्धि विवेकलाई प्रयोग गरी अल्लाहलाई चिन्न सकेन र आफ्नो अधिकार क्षेत्रमा उसले अल्लाहको आज्ञा मान्न अस्वीकार गर्यो। यस्तो किसिमको मानिसलाई काफिर भनिन्छ, जसले अस्वीकार गर्दछ। कुफ्रको मौलिक अर्थ पर्दा हाल्नु वा लुकाउनु हो। आफ्नो सहज प्रकृतिमाथि अज्ञानताको पर्दा हालेको हुनाले नै उसलाई काफिर भनिएको। उसको स्वभाव र जन्मजात प्रकृति इस्लाम अनुरूप छ। उसको शरीर तथा शरीरका प्रत्येक अङ्गले इस्लामको प्रकृति अनुरूप काम गरिरहेको हुन्छ। उसको चारैतिर सम्पूर्ण संसार इस्लाममा चलिरहेको हुन्छ, तर उसको हृदय एवं बुद्धिमा भने पर्दा लागेको हुन्छ। सम्पूर्ण संसार र स्वयं आफ्नै प्रकृति उसैबाट लुकेको हुन्छ। यस प्रकार उसले प्रकृतिको विरुद्धमा सोच्दछ र त्यसको विपरीत हिँड्ने प्रयास पनि गर्दछ। यसरी काफिरको कत्रो ठुलो भर्ममा परेको रहेछ भन्ने कुरा स्पष्ट हुन्छ। कुफ्र एक प्रकारको अज्ञानता हो, बरु वास्तविक अज्ञानता कुफ्र नै हो। मानिस ईश्वरसँग अपरिचित हुनुभन्दा ठुलो अज्ञानता अरू के हुन सक्छ? एउटा व्यक्तिले संसारको यति ठुलो कारखाना दिनरात चलिरहेको देख्छ। यो कारखाना बनाउने र चलाउने को हो? कुन कालीगढ अर्थात् कारिगर हो भन्ने कुरा ऊ जान्दैन। कसले कोइला र फलाम, क्याल्सियम र सोडियम अनि यस्तै अरू वस्तुहरूको मिश्रण गरी मानिस जस्तो अनुपम प्राणीको रचना गरिदियो। मानिसले संसारमा यस्ता वस्तुहरू दिनहुँ देख्छ र संसारमा अद्वितीय क्रियाकलाप, वस्तुकला, गणित, रसायन तथा ज्ञान विज्ञानका विभिन्न हाङ्गाबिङ्गाका चमत्कार पूर्ण प्रतिभाहरू पनि देख्छ। तर ती ज्ञान, तत्त्वज्ञान र बुद्धि भएको व्यक्तित्व कुन हो जसले विश्वमा यस्ता कामहरू गरेर देखायो भन्ने उसलाई थाहा छैन। विचार गरौँ, त्यस्ता व्यक्तिहरूका निम्ति वास्तविक ज्ञानको ढोका कसरी उग्रन सक्ला जसले ज्ञानको पहिलो खुड्किलो नै टेक्न सकेको छैन। त्यस्तो व्यक्तिले जति सोच विचार, खोज र अनुसन्धान गरे तापनि उसलाई कुनै क्षेत्रमा पनि सरल, यथार्थ र विश्वसनीय मार्ग प्राप्त हुने छैन, किनभने उसले सुरुमा पनि अज्ञानताको अँध्यारो देख्नेछ र अन्त्यमा पनि उसको अँध्यारो बाहेक अरू केही देख्ने छैन। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, कुफ्र एक किसिमको अत्याचार हो। अझ भन्ने हो भने सबैभन्दा ठुलो अत्याचार कुफ्र नै हो। हामीलाई थाहा छ अत्याचार भनेको के हो। कुनै चिजबाट उसको स्वभाव र प्रकृतिको विरुद्ध जबरजस्ती कुनै काम लिनुलाई अत्याचार वा शोषण भनिन्छ। यस संसारमा जति पनि वस्तुहरू पाइन्छन् ती सबै ईश्वरीय आज्ञाको अधीनमा छन् र तिनको प्रकृति नै इस्लाम अर्थात् ईश्वरीय नियम कानुनको पालना गर्नु हो। स्वयं मनुष्यको सम्पूर्ण शरीर, प्रत्येक अङ्ग जन्मजात त्यही प्रकृति अनुरूप छ। अल्लाहले ती वस्तुमाथि मानिसलाई केही प्रभुत्व प्रदान त अवश्य गरेका छन्, तर प्रत्येक चिजको प्रकृतिले ईश्वरीय इच्छा अर्थात् प्रकृतिका नियम अनुसार उसको प्रयोग होस् भन्ने आकांक्षा गर्छ। जुन व्यक्तिले कुफ्र गर्छ
उसले ती वस्तुहरूबाट त्यसको प्रकृति विपरीत काम लिन्छ। उसले आफ्नो हृदयमा अर्काको प्रशंसा प्रेम भयलाई स्थान दिन्छ, जबकि हृदय चाहन्छ कि त्यसमा अल्लाहको प्रशंसा प्रेम र भय रहोस्। हरेक वस्तुको प्रकृतिले ईश्वरीय विधि तथा प्राकृतिक नियम अनुसार काम लियोस् भन्ने चाहन्छ, तर उसले आफ्नो सम्पूर्ण इन्द्रियहरूबाट आफ्नो अधिकारमा रहेका संसारका ती सबै वस्तुहरूबाट ईश्वरीय इच्छाको विपरीत काम लिने गर्छ। कुनै व्यक्तिले आफ्नो जीवनमा सधैँभरि प्रत्येक वस्तुप्रति मात्र नभई आफूप्रति समेत अत्याचार गर्छ भने त्यो व्यक्तिभन्दा पनि बढी अत्याचारी अरू को हुन सक्छ? कुफ्र अत्याचार मात्र होइन, विद्रोह, कृतज्ञता र नमक हरामी पनि हो। हामी एकछिन गहिरिएर विचार गरौँ, मानिससँग उसको आफ्नो के चिज छ? उसित भएका मस्तिष्क आफैले बनाएको हो कि परमेश्वरले? उसको हृदय, उसको आँखाहरू, उसको जिब्रो, उसको हात खुट्टा, उसका सम्पूर्ण अङ्गहरूको सृष्टा ऊ आफै हो वा परमेश्वर? उसका वरिपरि भएका सम्पूर्ण वस्तुहरूको सृष्टिकर्ता मानिस आफै हो कि परमेश्वर? यी वस्तुहरूलाई लाभदायक तथा उपयोगी बनाउने र मानिसलाई तिनका उपभोगको शक्ति प्रदान गर्ने कार्य स्वयं मानिस हो कि परमेश्वरको? हामी अवश्य भन्ने छौँ, यी सबै कार्य परम दयालु ईश्वरकै हुन्। यी सबै चिजहरूको सृष्टिकर्ता उनै परमात्मा हुन्। उनी नै यी सम्पूर्ण वस्तुहरूका मालिक हुन् र उनकै उदारताको परिणाम स्वरूप मानिसले यी सबै वस्तुहरू पाएका हुन्। वास्तविकतालाई स्वीकार गरिसकेपछि ईश्वरले नै दिएको विवेकद्वारा उनैको विरुद्ध चिन्तन गर्ने, उनैले प्रदान गरेको मुटुमा ईश्वर विरोधी भावना राख्ने, परमेश्वरद्वारा प्रदत्त आँखा, जिब्रो, हात खुट्टा तथा अन्य अङ्गहरूलाई उनको इच्छा र चाहना विरुद्ध प्रयोग गर्ने व्यक्तिभन्दा ठुलो विद्रोही को हुन सक्छ? कुनै सेवकले मालिकको नुन खाएर विश्वासघात गरेमा त्यो नमक हराम हुन्छ। कुनै सरकारी कर्मचारीले सरकारले दिएको अधिकारलाई सरकारकै विरुद्ध प्रयोग गर्छ भने त्यसलाई हामी विद्रोहीमा समावेश गर्छौँ। आफ्नो उपकार गर्ने मानिसको विरुद्ध कसैले कुनै कार्य गर्छ भने त्यसलाई कृतज्ञ भन्छौँ, तर मानिसको नमक हरामी, विश्वासघात वा कृतज्ञताको कुरा गर्नु कुनै एक व्यक्ति अर्को व्यक्तिलाई कहाँबाट जीविका प्रदान गर्दछ? त्यो त ईश्वरले नै दिएको जीविका त हो नि। सरकार वा अधिकारी आफ्नो कर्मचारीहरूलाई प्रदान गरेको हक तथा अधिकार कहाँबाट आएको हो? राज्य सत्ता दिने पनि ईश्वर नै हुन्। कसैलाई कसैले उपकार गर्छ भने त्यो उपकार कहाँबाट आउँछ? यी सबै कुराहरू प्रदान गर्ने उनै परमेश्वर हुन्। मानिसमाथि सबैभन्दा ठुलो हक, अधिकार र उसका आमा बाबुको हुन्छ, तर आमा बाबुको हृदयमा उनको सन्तान प्रति प्रेम कसले उत्पन्न गरायो? आमाको स्तनमा दूध भर्ने को हो? आफूले खाई नखाई कमाएको सम्पूर्ण सम्पत्ति आफ्नो सन्तानको पालन पोषण र शिक्षा दीक्षामा खर्च गर्ने प्रेरणा आमा बाबुको हृदयमा प्रदान गर्ने को हुन्? निश्चय नै जुन परमेश्वर मानिसको आमा बाबुको हृदयमा प्रदान गर्ने को हुन्? यथार्थ उपकारी हुन्, वास्तविक सम्राट हुन्, सर्वश्रेष्ठ पालनहार हुन्। उनै परमेश्वर प्रति यदि कोही आस्था राख्दैन भने उनलाई अल्लाह नमानी उनको उपासना गर्न अस्वीकार गर्छ तथा उनको आज्ञा पालन गर्दैन भने त्योभन्दा ठुलो विद्रोही, कृतज्ञ र नमक हराम अरू को हुन सक्छ? आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अल्लाह तबारक व तआलाले कुरानमा सूरा रात को आयत नम्बर 16 मा भन्नुहुन्छ,
أعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم قل من رب السماوات والأرض قل الله قل أفاتخذتم من دونه أولياء لا يملكون لأنفسهم نفعا ولا ضرا قل هل يستوي الأعمى والبصير أم هل تستوي الظلمات والنور أم جعلوا لله شركاء خلقوا كخلقه فتشابه الخلق عليهم قل الله خالق كل شيء وهو الواحد القهار. अर्थ तपाई सोध्नुहोस् कि आकाशहरू र पृथ्वीको पालनकर्ता को हो? भनिदिनुहोस् अल्लाह. तपाईले सोध्नुहोस् के तिमी फेरि पनि उस बाहेक अरूलाई सहयोगी बनाइरहेका छौ जो स्वयं आफ्नो जीव ज्यानको राम्रो नराम्रो बारे कुनै अख्तियारी राख्दैन? सोध के अन्धो र आँखावाला बराबर हुन सक्छन्? के अन्धकार र प्रकाश समान हुन सक्छन्? के जसलाई उनी अल्लाहको साझेदार ठहराइरहेका छन् उनले पनि अल्लाह जस्तै प्राणीहरू निर्माण गरेका छन् जसले उनको दृष्टिमा निर्माणका फर्क शङ्काको घेराभित्र आइसकेको छ. भनिदिनुहोस् मात्र अल्लाह नै सबै प्राणीहरूको जन्मदाता हो. त्यो एक मात्र एक्लो छ र विशाल शक्तिशाली छ. आदरणीय श्रोता मित्र, कुफ्र गर्नाले ईश्वरको हानि हुन्छ भन्ने नठानौ. ठुलो भन्दा ठुलो दूरबीनले हेरे पनि जुन सम्राटको राज्य क्षेत्र थाहा पाउन सकिन्न त्यो राज्यको सुरुवात कहाँबाट भएर कहाँ अन्त हुन्छ केही अत्तो पत्तो हुँदैन. जुन सम्राटको अपार शक्तिले पृथ्वी, सूर्य, मंगल र यस्ता अनगिन्ती ग्रहहरू भकुण्डो घुमेझै घुमिरहेका छन्. संसारमा विद्यमान सम्पूर्ण वस्तुहरू जुन सम्राटको अपार सम्पदा हुन् जसको अधिपत्यमा कोही सहभागी छैन. जुन सम्राट असीम र स्वाधीन छन् र जसप्रति सम्पूर्ण संसार आश्रित छ त्यस्तो सर्वेसर्वा परमेश्वरलाई कसैले माने वा नमाने पनि उनको के बिग्रिन्छ? उनीप्रति मानिसको अनास्था र उसको अवज्ञाले उनको केही बिग्रिँदैन, बरु यस्तो कार्य गर्ने मानवको आफ्नै सर्वनाश हुन्छ. कुफ्र तथा अवज्ञाको अनिवार्य परिणाम मानिसको अस्थायी असफलता नै हुन्छ अनि उसको मनोरथ सधैँ विफल नै हुन्छ. यस्तो व्यक्तिले ज्ञानको मार्ग कहिल्यै पाउन सक्दैन किनभने जुन ज्ञानले आफ्नो सृष्टिकर्तालाई चिनाउन सक्दैन त्यसले कुनै पनि चिजको सही ज्ञान के दिन सक्छ? उसको बुद्धिले त सदा कुमार्ग देखिरहेको हुन्छ किनभने जुन बुद्धिले आफूलाई सृष्टि गर्ने सृष्टिकर्ताको पहिचान गर्न सक्दैन त्यसले अरू चिजलाई के चिन्न सक्छ? यस्तो मान्छेले जीवनको हरेक क्षेत्रमा ठक्कर खानेछ. उसको आचरण बिग्रन्छ, उसको संस्कृति विकृत हुन्छ, उसको अर्थतन्त्र दोषपूर्ण हुन्छ, उसको राजनीति तथा शासन प्रणाली नराम्रो हुन्छ, उसको सामाजिक जीवन खराब हुन्छ, उसको उद्योग नष्ट हुन्छ, उसले संसारमा अशान्ति फैलाउँछ, रक्तपात गर्छ अनि अर्काको हक अधिकार खोज्छ, अत्याचार गर्छ. यति मात्र नभई उसले आफ्नो कुविचार, अमान्य व्यवहार तथा गलत क्रियाकलापले आफ्नो जीवनलाई नै कष्टप्रद बनाउँछ. फेरि जब ऊ यस लोकदेखि परलोकमा पुग्छ तब ती सबै वस्तुहरूले जसप्रति उसले जीवनमा अत्याचार गरिरहेको थियो उसको विरुद्धमा उजुरी गर्नेछन्. उसको मस्तिष्क, हृदय, उसका आँखा र कानहरू, उसका हात खुट्टाहरू अर्थात् छोटकरीमा भन्नुपर्दा उसका रौँहरूले समेत ईश्वर समक्ष उसले गरेको अन्याय तथा अत्याचारको विरुद्धमा उजुरी गर्नेछन्. त्यो भूमि जहाँ ऊ विद्रोही बनेर हिँड्थ्यो उसले अनुचित तरिकाले कमाएको सम्पत्ति र त्यसको व्यय र उसको अनुचित
उपभोग गरेका सबै वस्तुहरू विद्रोही बनेर अल्लाह समक्ष उसको विरुद्धमा उजुरी गर्नेछन्। अल्लाह जो वास्तविक न्यायकर्ता हुन् ती पीडितहरूको उजुरीलाई सुन्नेछन् र विद्रोहीहरूलाई अपमानजनक सजाय दिनेछन्। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, कुफ्र वा अनास्थाबाट हुने हानिको बारेमा हामीले थाहा पाइसक्यौं। अब इस्लामबाट हुने लाभ कल्याणका बारेमा छलफल गर्न अथवा त्यसको बारेमा वर्णन गर्न सान्दर्भिक होला। माथिको जुन मैले एउटा विचार र वर्णनबाट हामीले यस संसारमा चारैतिर ईश्वरको प्रभुत्व सत्ताको चिन्हहरू फैलिएका कुरा थाहा पाइसक्यौं। विश्वरूपी यो विराट कारखाना एक पूर्ण व्यवस्था र अटल कानुन बमोजिम सञ्चालन भइरहेको छ। यो विराट साम्राज्य आफैमा यसको साक्षी हो कि यसलाई बनाउने र चलाउने कोही अपार शक्ति सम्पन्न शासक छन्, जसको शासनको विरुद्धमा कसैले शिर उठाउन सक्दैन। सम्पूर्ण विश्वले प्राकृतिक रूपले स्वयं मनुष्य पनि त्यही शक्तिको आज्ञा पालन गर्छ। अचेतन रूपमा उसले दिनरात उनैको आज्ञा पालन गरिरहेको हुन्छ, किनभने उनको प्राकृतिक नियमको विपरीत कार्य गरेर ऊ जीवित रहनै सक्दैन। तर अल्लाहले मानिसलाई ज्ञान ग्रहण गर्ने क्षमता, सोच विचार गर्ने शक्ति तथा राम्रो नराम्रो कुरा छुट्याउन सक्ने योग्यता दिएर चाहना र अधिकार प्रति केही स्वतन्त्रता प्रदान गरेका छन्। यस स्वतन्त्रतामा वास्तवमा मनुष्यको परीक्षा छ, उसको विवेकको परीक्षा छ, उसको ज्ञान एवं बुद्धिको परीक्षा छ, जुन त्यसको पनि परीक्षा छ। जुन स्वतन्त्रता उसलाई प्रदान गरिएको छ त्यसलाई उसले कसरी प्रयोग गरिरहेछ त्यसको पनि परीक्षा छ। यस परीक्षामा कुनै एउटा निश्चित विधि प्रयोग गर्न पर्छ भन्ने कुनै बाध्यता छैन, किनकि यसरी बाध्य पार्नाले परीक्षाको उद्देश्य नै समाप्त हुन्छ। कुनै परीक्षामा प्रश्नपत्र बाँडेपछि पुनः विशेष उत्तर दिन बाध्य गराइयो भने त्यस परीक्षाको कुनै अर्थ हुँदैन। जस्तो सुकै उत्तर दिने अधिकार परीक्षार्थीलाई प्रदान गरियो भने मात्र उसको वास्तविक योग्यता प्रदर्शन हुन्छ। यस प्रकार ठीक उत्तर दिएमा ऊ सफल हुन्छ र भविष्यको उन्नतिको ढोका खुल्छ, र गलत उत्तर दिए असफल हुन्छ र आफ्नो अयोग्यताले गर्दा भावी उन्नतिको बाटो आफैले बन्द गरिदिन्छ। ठीक यसै प्रकारले अल्लाहले पनि आफ्नो परीक्षामा मानिसलाई आफ्नो इच्छा अनुसार काम गर्ने स्वतन्त्रता दिएका छन्। एक व्यक्ति यस्तो छ जसले स्वयं आफ्नो संसारको प्रकृति बुझ्न सक्दैन, आफ्नो सृष्टिकर्ताको हस्ती र विशेषताहरू चिन्न गल्ती गर्छ तथा आफूले पाएको स्वतन्त्रको अधिकारलाई दुरुपयोग गरी अवज्ञा र अनुचित बाटो अपनाउँछ। त्यो मानिस ज्ञान, बुद्धि, विवेक र कर्तव्य परायणताको परीक्षामा असफल हुन्छ। यसरी ऊ प्रत्येक दृष्टिकोणले तल्लो स्तरको मानिस भएको स्वयंले प्रमाणित गरिदिन्छ। यस अवस्थामा जुन माथि मैले वर्णन गरेँ त्यस वर्णनको त्यसको परिणामहरू भोग्नै पर्नेछ। म अन्तमा अल्लाह तबारक व तालासँग दुआ गर्दछु कि अल्लाह तबारक व तालाले हामीलाई सत्य इस्लाम र सत्य बाटो खोज्ने मौका प्रदान गरून् र सत्य बाटोमा हिँड्ने तौफिक दिउन् र जुन अहिले यो महामारी कोभिड-19 कोरोना भाइरसको जुन महामारी छ
अल्लाह तबारक व ताआलाले चाँडोभन्दा चाँडो यो प्रकोपबाट हामीलाई बचाउन् र अन्तमा म सम्पूर्ण श्रोता मित्रहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले यस कार्यक्रमलाई मन पराइदिनुभयो र मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्लाहु अकबर।